এক পেখ মায়া লুম পপনে কামরা এক জলে সময়ে সঙ্গে মগমরা এক পেখ মায়া লুম পপনে কামরা এক জলে সময়ে সঙ্গে মগমরা এক পেখ মায়া লুম পপনে কামরা এক জলে সময়ে সঙ্গে মগমরা লেট গো গো ভগবানে নভগৌ ত মনমা ভোখবানি ভগবানে ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती दर्शक पनि युवा संगीतकार दीपक शर्माले आफ्नो जन्मदिन अनाथ बालबालिकाको साथमा मनाएका छन् आफू गाउँबाट काठमाडौँ आएर निकै संघर्ष गरेर मात्र संगीतकार बन्न सफल भएको उनले बताएका छन् त्यसैले आफूले फजुल खर्च गरेर केक काट्दै जन्मदिन मनाउनु भन्दा अनाथ बालबालिकाहरूलाई केही सहयोग होस् भनेर उनीहरूसँग रमाइलो गर्दै जन्मदिन मनाएको बताएका हुन् दर्शक पनि यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट बनाएका छौँ यसलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टीतिर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला दर्शक पनि जन्मदिनको अवसर पारेर सोमबार बिहान सङ्गीतकार दीपक शर्मा काठमाडौँको मूलपानीमा कलाकार सुलेमान शङ्कर इकुले सञ्चालन गरेको स्नेह आश्रममा पुगे त्यहाँका बालबालिकाहरूको लागि उनले आर्थिक सहयोग सहित विभिन्न पाठ्य सामग्री तथा स्टेसनरी प्रदान गरे अनि ती बालबालिकाहरूसँगै गीत गाउँदै रमाइलो गरे आश्रममा रहेका तिनै 14 बालबालिकासँग उनले खाना खाएर आफ्नो जन्मदिन मनाए नेपाली चलचित्र तथा अन्य गरी करिब 2000 गीतमा दीपकले सङ्गीत दिइसकेका छन् यस्ता सफल सङ्गीतकारको जन्मदिनसँगै मनाउन पाउँदा स्नेह आश्रमका बालबालिका पनि निकै खुसी भए दर्शकबिन सङ्गीतकार दीपक शर्माले त्यहाँ यसरी जन्मदिन मनाएका थिए उसलाई जे जे चाहिन्छ भाइ बहिनी तिमीहरूलाई जे जे चाहिन्छ त्यही किन भनेर अनि मैले आफै उनीहरूसँग सँगै स्पेसियल गरेर उनीहरूलाई चाहिने सामानहरू लिएर है आगामी दिनमा मैले मलाई सबै आशीर्वाद लाग्यो भने अनि आगामी दिनमा अझै राम्रो काम गर्न सक्यो भने म अझ धेरै धेरै कसरी हुन्छ म सहयोग गर्छु पछि है यो पनि यता यता हेर्नुहोस् त बाबु यताबाट उताबाट यता त्यो साइडबाट खै खै अनि यता यता हेर न तपाईँ पनि यहाँनिर हाट्नु एकछिन यता हेर्नुहोस् त एउटा यता बाबु बाबु यो साइड ए बाबुलाई बाबुलाई हो यता यता खै एउटा खै नानु अलि सबै फेस आउनु है हौ अलि एकछिन है रेडी एकछिन ल रेडी ठुलो भएपछि स्नेह आश्रमलाई भन्नु भनेको हो कि होइन होइन यो हाम्रो घर हो है हामी यहीँबाट जति ठुलो भोलि हामी राष्ट्रपति हुन सक्छौँ प्रधानमन्त्री हुन सक्छौँ मन्त्री हुन सक्छौँ प्रधानमन्त्री हुन मन छ कसैलाई हो तिमीलाई प्रधानमन्त्री हुनु मन छ हो कति सालमा हुँला जस्तो लाग्छ कहिले सरकारी जागिर खाइदिनु हामी के होला अनि
सबै जनाले पछि राम्रो म पनि म संगीतकार हो मैले गीत लेख्छु गीत बनाउँछु तिमीले सुनेका पनि छ होला मैले बनाएको मेरा गीतहरू पर्ख पर्ख मायाले सुनेको छ म पनि त यिनीहरू लगायत मैले 1500 लगभग पुग्न पुग्दै 2000 गीत गरिसकेँ 1500 शब्द पनि मैले 5-7 शब्द लेखिसकेँ खाना लाउने दुःख छैन सबै राम्रो छ केले रहेछ त त्यो मेहनतले होइन मेहनतले हो नि त है मेहनत गऱ्यो भने मैले घरबाट करोडौँ लाखौँ रुपियाँ ल्याए त होइन मैले आएँ होइन मेहनत गऱ्यो भने के हुँदो रहेछ इमान्दार हुनु पऱ्यो मेहनत हुनु पऱ्यो अब हामी मैले मेरो आज जन्मदिन मेरो नाम दिपक शर्मा है दिपक दिपक शर्मा है थ्याङ्क यू अनि मैले प्रायः मैले मेरो जन्मदिन मैले 6-7 जन्मदिन भयो मैले यसरी नै मनाउने गर्छु क्या म सम्मान गर्छु है मम्मीलाई कहिले भुल्न पाइँदैन है भुल्यो भने पाप लाग्छ मम्मी भने के हो जननी जन्मभूमि स्वर्गद्रोपी गरिएछ के भनेको जननी भनेको स्वर्ग हो स्वर्ग हामी खोज्न कहीँ जानु पर्दैन है म जन आमालाई सम्झ्यो भने के हुन्छ आमालाई माया गऱ्यो भने स्वर्ग त्यही भेटिन्छ है यता हेरिदिनुहोस्